उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडको सहमति जुट्यो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिरै रहने, विषयगत मन्त्री नहुँदा आउँदो वर्षको बजेट निर्माणमा समस्या, यस वर्षको बजेट कार्यान्वयनमा पनि ढिलाइ। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन काठमाडौँमा शुरू। संघीय सरकार फेरबदल भइरहँदा पालिकालाई काम गर्न समस्या भएको गुनासो, यो सरकार 5 वर्ष नै टिक्ने प्रधानमन्त्री प्रचण्डको जवाफ। सरकारले कुपोषण रोकथामका लागि प्रयास गरिरहे पनि पर्याप्त भएन, विद्यालय स्तरको शिक्षामै पोषणबारे पर्याप्त ज्ञान दिन विज्ञको सुझाव। अलि राम्रोसँग पढाउने क्या, पोषणको स्वास्थ्यको अलिकति स्कुल को शिक्षालाई पनि प्रभावकारी बनाउने सिद्धान्त आवश्यक छ। अस्ट्रेलियामा यस वर्ष 50 लाख कंगारू मार्ने कोटा निर्धारण, बढ्दो संख्या नियन्त्रणको लागि कंगारू मार्नुको विकल्प नभएको सरकारको भनाई। र मनाङ मर्स्याङ्दे क्लब खप्तड गोल्ड कपको फाइनलमा, एसीसी प्रिमियर कप क्रिकेट खेल्ने नेपालको प्रारम्भिक टोली घोषणा। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मोबाइलमा चल्छ ई सेवा। नेपाल दर्पणमा अब खबरको सिलसिला। सत्ता गठबन्धनमा आबद्ध दलहरूले मन्त्रालय बाँडफाँडको टुङ्गो लगाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनका दलहरूको बैठकले मन्त्रालय बाँडफाँड गरेको बैठकमा सहभागी जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। नेता श्रेष्ठका अनुसार नेपाली कांग्रेसलाई 8 वटा मन्त्रालय, नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्री सहित 5 वटा, नेकपा एकीकृत समाजवादी पार्टीलाई 2 वटा, जनता समाजवादी पार्टी जसपालाई 2 वटा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई 1 वटा, नागरिक उन्मुक्ति पार्टीलाई 1 वटा, आम जनता पार्टीलाई 1 वटा, जनमत पार्टीलाई 1 वटा, राज्य मन्त्री सहित 1 वटा मन्त्रालय र नेपाल समाजवादी पार्टी नेसपालाई 1 वटा मन्त्रालय दिने सहमति जुटेको छ। कुन दललाई कुन मन्त्रालय दिने भन्ने बारे यकिन भइ नसकेको मन्त्री श्रेष्ठले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउने विषयमा भने छलफल नभएको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालै सरकारमा सहभागी नहुने बताइसकेको छ। भोलि सरकार विस्तार गरेर भोलि नै मन्त्रीहरूको शपथ ग्रहण गराउने तयारी भएको नेता श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदा बजेट प्रशासनसँग जोडिएका धेरैजसो काम रोकिएका छन्। विषयगत मन्त्री नभएका प्रभाव चालू आर्थिक वर्षको बजेट कार्यान्वयन र आउँदो आर्थिक वर्षको बजेट निर्माण दुवै काममा देखिन थालेको छ। बजेट तर्जुमा प्रक्रियासँग जोडिएका धेरैजसो कानूनी व्यवस्था पूरा गर्नुपर्ने क्यालेण्डर समय अनुसार सञ्चालनमा आउन सकेको छैन। आर्थिक प्रशासनमा अलमल देखिएको र यसले बजेट क्यालेण्डरमा नै असर गर्ने त्रास बढ़ाएको जानकारहरूको भनाइ छ। आउँदो आर्थिक वर्षको बजेट ल्याउन अब 60 दिन र बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता ल्याउन 45 दिन मात्रै बाँकी छ। बजेटसँग सबैभन्दा बढ़ी जोडिने अर्थ मन्त्रालय सहित 16 वटा मन्त्रालय अझै पनि मन्त्रीविहीन छन्। वार्षिक बजेट र नीति तथा कार्यक्रम निर्माणका कामहरूको टुङ्गो अझै छैन। मन्त्रालयहरूले आयोजना तथा कार्यक्रमको विवरण, प्रति एकाइ लागत, कार्यान्वयन अवधि, अपेक्षित प्रतिफल, त्यसको प्रभाव र असर लगायतका विवरण फागुन मसान्तभित्र योजना आयोग र अर्थ मन्त्रालयलाई बुझाइसक्नुपर्छ। तर मन्त्रालयले यी विवरण अझै बुझाउन सकेका छैनन्। 3 तहका सरकारबीच समन्वयका लागि चैतमा बस्नुपर्ने अन्तर सरकारी वित्त परिषद अझै अन्वेलमै छ।
न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन काठमाडौँको प्रज्ञा भवन कमल आदिमा शुरू भएको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सम्मेलनमा देशभरका पालिकाका उपमेयर तथा उपाध्यक्षहरूको उपस्थिति रहेको छ। राष्ट्रिय सम्मेलन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान शुभारम्भ गर्नुभयो। उहाँले न्यायिक समिति सम्बन्धी डिजिटल एपको उद्घाटन गरेर न्यायिक समितिको शुभारम्भ गर्नुभएको हो। डिजिटल एप मार्फत न्याय सेवा अनलाइन मार्फत सेवा दिने उद्देश्यले एप ल्याएको आयोजकले जनाएको छ। सम्मेलनले पालिकामा न्यायिक घटना दर्तादेखि कार्यान्वयनको तहसम्म पुर्याउने, न्याय सम्पादनको कार्य निर्देशन स्पष्ट हुनुपर्ने, कार्य सम्पादनमा एकरूपता आउने, चुस्तता, न्याय सेवामा निष्पक्षताको अभिवृद्धि हुने आयोजकको विश्वास छ। सम्मेलनमा 4वटा मुख्य कार्यपत्रमा प्रस्तुति हुनेछ। पहिलो कार्यपत्र न्यायिक समितिको अवधारणा, विभिन्न कानूनमा भएका न्यायिक समिति सम्बन्धी व्यवस्था, न्याय सम्पादनमा न्यायिक समितिको क्षेत्राधिकार र यसको प्रचलन विषयमा हुनेछ। काठमाडौँमा भइरहेको कार्यक्रममा आज काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले केन्द्रको सरकार नटिक्दा पालिकालाई कतिपय काम गर्न असहज भएको गुनासो गर्नुभएको छ। उहाँले पालिकाहरूको कामको सहजताको लागि पनि संघीय सरकार स्थिर हुनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले सभ्यताको जगेर्ना गर्नु पहिलो प्राथमिकता हुनुपर्ने बताउनुभयो। पहिला भएका सम्पत्ति र सभ्यता जोगाउन नसके लिपुलेक र लिम्पिया धुरा जोगाउन सकिने उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 5 वर्ष नै टिक्ने दावी गर्नुभयो। प्रमुख बालेन्द्र शाहलाई जवाफ दिँदै प्रचण्डले सरकार 5 वर्षमै टिक्ने र यो कुरामा ढुक्क हुन आग्रह समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री शिवचन्द्र कुशवाहा जनमत पार्टीमा प्रवेश गर्नुभएको छ। मंसिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा बारा क्षेत्र नम्बर 2 मा गठबन्धनबाट माओवादी उम्मेद्वार बनेर जसपाका रामशाही यादवसँग झण्डै 300 मत अन्तरले पराजित बन्नुभएका कुशवाहा आज जनमतमा प्रवेश गर्नुभएको हो। रामशाह यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि बारा 2 मा उपचुनाव हुँदैछ। बारा 2 को उपचुनावमा जनमत पार्टीले बारा 2 मा कुशवाहालाई नै उम्मेद्वार बनाउने भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले आज पत्रकार सम्मेलन गरी कुशवाहालाई पार्टीमा स्वागत गर्दै माओवादी बारा 2 बाट उपचुनावमा उम्मेद्वार बनाउने घोषणा गर्नुभएको हो। उपेन्द्र यादवलाई चुनाव जिताउने षड्यन्त्र अनुसार बारा 2 मा हतार उपचुनाव गराइएको उहाँको आरोप छ। गठबन्धनको तर्फबाट बारा 2 मा जसपाका उपेन्द्र यादवलाई उम्मेद्वार बनाउने तयारी रहेका बेला गठबन्धनमै रहेको जनमतले छुट्टै उम्मेद्वार बनाउन लागेको हो। द्वन्द पीड़ित सुरक्षाकर्मी परिवारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरूमाथि सभामुखलाई ध्यान आकर्षण गराएका छन्। सिंहदरबारमा रहेको सभामुखको कार्यालयमा पुगेर द्वन्द पीड़ित सुरक्षाकर्मी परिवारले सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले सरकारले संसदमा प्रस्तुत गरेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एकपक्षीय भएको समेत आरोप लगाएका छन्। द्वन्द पीड़ित सुरक्षाकर्मी परिवारको माग सम्बोधन नगर्ने गरी विधेयक संसदमा प्रस्तुत गरेको उनीहरूको आरोप छ। सरकारले यही चैतको 12 गते बसेको प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू प्रस्तुत गरेको छ। सभामुख घिमिरेले विधि सम्मत ढंगबाट नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू अघि बढाउने आश्वासन दिनुभएको छ। आफ्ना समस्या सरकारलाई सुनाउन महोत्तरीको बर्दिवासबाट हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीड़ितहरू बिरामी परेका छन्। बर्दिवासबाट हिँडेर 22औं दिनमा काठमाडौँको खुल्ला मञ्च अगाडि आएका उनीहरू बिरामी परेका हुन्। मधेसबाट उकालो ओह्रालो हिँड्दै आएका कारण धेरै जसो पीड़ित बिरामी परेका मिटर ब्याज विरूद्धको संघर्ष समितिका संयोजक मनोज कुमार पासवानले बताउनुभयो। सोमबार बेलुका खुल्ला मञ्चमा प्रवेश गर्न खोजेका उनीहरूलाई प्रहरीले रोकेपछि रातभर सड़कमै बसेका थिए। त्यसपछि अनामनगरमा रहेको तमु बौद्ध सेवा समितिको हलमा आश्रय लिइरहेका उनीहरू ज्वरो आउने, शरीर दुख्ने लगायतका समस्याबाट पीड़ित बनेका छन्। सरकारले वार्ता समिति गठन गरेर छलफल गर्न खोजे पनि आफूहरू बिरामी परेकाले नसकेको संयोजक पासवानले बताउनुभयो। यसैबीच सांसदहरूले मिटर ब्याजबाट पीड़ितहरूको माग सम्बोधनका लागि तत्काल खास निर्णय गर्न सभामुख मार्फत सरकारको ध्यानकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले देशका विभिन्न ठाउँबाट काठमाडौँमा आई आन्दोलनरत पीड़ितहरूको न्यायका लागि सरकारको ध्यानकर्षण गराएका हुन्। सांसदहरू राजेन्द्र लिङदेन, मनिष झा, रञ्जु कुमारी झा, प्रभु शाह लगायतले मिटर ब्याज पीड़ितहरूको समस्या तत्काल समाधान गर्न संसद मार्फत सरकारको ध्यानकर्षण गराउनु भएको छ।
यसअघिको समाचारमा मिटर ब्याज पीडितहरू बर्दिवासबाट 12औं दिनमा हिँडेर काठमाडौँ आइपुगेको हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तिमीले पनि पाउने मलाई पनि आउने आउने कुरो आएपछि मन भयो रमाउने। हे आयामी पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आयामी पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँटको सहमति जुट्यो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिरै रहने, विषयगत मन्त्री नहुँदा आउँदो वर्षको बजेट निर्माणमा समस्या, न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। प्रहरीले अनलाइनबाट ठगी गरेको आरोपमा 9 जना चिनिया नागरिक सहित 19 जनालाई पक्राउ गरेको छ। उडा नीलकण्ठ नगरपालिका 4 महादेव खोला र काठमाडौँ महानगरपालिका 4 चण्डोल क्षेत्रबाट पक्राउ परेका उनीहरूलाई प्रहरीले आज सार्वजनिक गरेको हो। उनीहरूले काठमाडौँका विभिन्न ठाउँमा घर भाडामा लिए अनलाइनबाट ठगी गर्ने गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो। यो टोलीले व्हाट्सएपमा अनलाइन मार्फत व्यवसायमा संलग्न भए 30% सम्म फाइदा हुने भन्दै नेपाली नागरिकलाई ठगेको पाइएको उहाँले बताउनुभयो। उनीहरूले नेपाली नागरिकको नाममा बैंक खाता खोलेर पीड़ितहरूलाई त्यही खातामा पैसा पठाउन लगाउने गरेको पाइएको छ। ठगी गर्ने टोलीले व्हाट्सएप लगायतबाट अनलाइन कक्षा समेत सञ्चालन गर्दै आएको पाइएको छ। पक्राउ परेकाहरूको साथबाट 12 थान ल्यापटप, 77 थान मोबाइल सेट लगायत विभिन्न उपकरण सहित 4,01,880 रुपैयाँ पनि बरामद गरेको प्रहरीले जनाएको छ। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच 3 दिने बैठक बाइल्याटरल ल्याण्ड फोर्सेस टक सम्पन्न भएको छ। अस्ति सोमबारदेखि आजसम्म काठमाडौँमा भएको बैठकमा शान्ति सेना, मानवीय सहायता र विपद प्रतिक्रिया, तालिम र विज्ञता आदान प्रदान लगायतका विषयमा छलफल भएको नेपाली सेनाले जनाएको छ। बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालयका सहसचिव र उपसचिवहरूका साथै नेपाली सेनाका रथी र अधिकृतहरू सम्मिलित 14 सदस्यीय टोली र अमेरिकी सेनाको प्यासिफिक कमान्डका डेपुटी कमाण्डर मेजर जनरल क्रिस्टोफर स्मिथको नेतृत्वमा 22 सदस्यीय टोली सहभागी थिए। कार्यक्रममा नेपाली सेनाको नेतृत्व उपरथी अशोक राज सिग्देलले गर्नुभएको थियो। बैठकले नेपाल र अमेरिका बीच रहँदै आएको सुमधुर द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउन मद्दत पुग्ने नेपाली सेनाले विश्वास लिएको उपरथी सिग्देलले बताउनुभयो। सन् 2018 देखि हरेक वर्ष नियमित रूपमा आयोजना हुँदै आएको यो कार्यक्रमको अर्को संस्करण सन् 2024 को मार्चमा अमेरिकामा आयोजना हुने तय भएको छ।
बालबालिकाको शारीरिक र मानसिक विकासका लागि पोषणयुक्त आहार निकै महत्वपूर्ण हुन्छ। दिमागको पूर्ण विकास 5 वर्षभित्र हुने भएकाले यो उमेरका बालबालिकालाई पोषणयुक्त आहार झनै महत्वपूर्ण हुन्छ। पोषणयुक्त खानेकुराले बालबालिकालाई कुपोषण हुनबाट जोगाउँछ। सरकारले कुपोषण रोकथामका लागि प्रयास गरिरहे पनि त्यो पर्याप्त देखिएको छैन। केही दिन अघि सार्वजनिक भएको नेपालमा बाल पोषणको अवस्था 2079 ले पोषण सम्बन्धी कार्यक्रम तथा सेवाहरू पर्याप्त रहेको देखाएको थियो। यसै सन्दर्भमा साथी दिपा तिमल सिन्हाले पोषणविद डाक्टर उमा कोइरालालाई बालबालिकाको पोषण सुधारका लागि अभिभावकले के गर्नु पर्ला भनेर सोध्नु भएको छ। अलिकति स्कुलको हाम्रो जुन शिक्षा छ त्यसलाई पनि अलिकति बढावा दिन चाहिँ जरुरी हुन्छ हामीले देखे अनुसार हैन। अलि राम्रोसँग पढाउने क्या पोषणको स्वास्थ्यको कुराहरू भनेपछि अलिकति शिक्षकले पनि लापरवाही गर्ने नपढाउने त्यस्तो चाहिँ छ। धेरै नै स्कुलहरू घुम्दाखेरि हामीले त्यो कुरा चाहिँ पाएको छौँ। बालबालिकालाई हामीले राम्रोसँग बुझाउन सक्यौँ भने उनीहरूले बच्चा बच्चीले जे चाह्यो त्यो पकाउँछ नि त सामान्यत अभिभावकले। त्यसले गर्दाखेरि अलिकति स्कुल को शिक्षालाई पनि प्रभावकारी बनाउने नितान्त आवश्यक छ। अर्कोतिर चाहिँ अभिभावक शिक्षालाई पनि हामीले जोड दिनुपर्छ। पोषणयुक्त आहार भन्नाले चाहिँ के बुझिन्छ? अलिकति हामी गुणस्तरीय खाना भनेर बुझ्छौँ। गुणस्तरीय खाना भन्नाले हाम्रो गाउँ घरतिर पाइने हामीले खाने दाल भात तरकारी रोटी मकै फलफुलहरू यो सिजनल फलफुलहरू हुन्छ नि। कहिले केरा हुन्छ अम्बा हुन्छ स्याउ हुन्छ नास्पाती हुन्छ अनि त्यसपछि दुध दही घिउ मह मोही यी कुराहरू हो। गोलभेडाहरू हरियो तरकारीहरू यो नै हो। त्यही चिजहरू रिफाइन गरेर प्याकेट खानाको रूपमा आयो भने चाहिँ त्यो राम्रो भएन, एकदमै न्यून गुणस्तरको हुन्छ। यदि हामीले ल्याएर त्यसलाई काँचो ल्याएर भान्सामा पकायौँ भने चाहिँ त्यो गुणस्तरीय हुन्छ। पोषणयुक्त खानेकुराका लागि धेरै खर्च पनि गर्नु परेन, महँगो पनि परेन। आफ्नै खेतबारीमा पाइने आफ्नै करेसाबारीमा पाइने खानेकुरा हरियो सागपात सिजनका फलफुलहरू खायो भने बालबालिकालाई पोषण पुग्छ। एकदमै हाम्रो खाना चाहिँ संसारको सबैभन्दा विशिष्ट खाना हो, पोषिलो खाना हो। यो दाल भात तरकारी जुन छ हामीले जुन परम्परागत रूपमा खाइआएको त्यो खाना असाध्यै उत्तम छ। त्यति खान देऊ केटाकेटीलाई हामीले जे खान्छौँ त्यो खुवाऊ भनेर पनि हामीले सिकाउन सकिरहेको छैनौँ। र अहिलेको बेलामा त झन् यो बजारीकरणले गर्दाखेरि गाउँ घरतिर सबैतिर तयारी खानेकुराहरूको पसल खुलेको छ र त्यसमा साना साना 10 रुपियाँ 5 रुपियाँका तयारी खानाहरू प्याकेट पाउच प्याकेटको रूपमा माला माला बनाएर आकर्षक बनाएर बेच्ने गरिएको छ। के भयो भने बच्चाहरूले घरको खाना प्रति उनीहरूको चाखै भएन। उनीहरू चाहिँ घरको खाना नखाने र बाहिरको खाना प्रति चाहिँ जहिले पनि आकर्षित भएर आमा बुवासँग खानको लागि माग गरिराख्ने र आमा बुवालाई पनि झर्को लाग्ने ल भइहाल्यो त 5-10 रुपियाँ दिएर यो झर्को टर्छ भने टरोस् भनेर दिने। र अर्कोतिर के पनि छ भनेदेखि प्याकेटको खानेकुराहरूले मेरो बच्चाको स्वास्थ्य स्थिति बिग्रियो भन्ने बुझाइ चाहिँ उहाँहरूलाई छैन। पोषण तत्वको अभावमा स्वास्थ्यमा कस्ता खालका जोखिम देखिन्छन्? शरीर दुब्लाउँदै जाने, उमेर अनुसारको उचाइ नबढ्ने, पुड्कोपना भनिन्छ त्यसलाई, छ्याउटे हुँदै जाने, दुब्लो हुँदै जाने, करङहरू देखिँदै जाने, हाड र छाला मात्रै शरीरमा हुने, बच्चा चाहिँ अलिकति खेल्न पनि मन नगर्ने, पेटहरू दुखिरहने, पछि गएर बच्चा चाहिँ सुस्त मनस्थितिको पनि हुन सक्छ, रोगी हुन सक्छ। उहाँ हुनुहुन्थ्यो पोषणविद डाक्टर उमा कोइराला। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। मेलम्ची खानेपानी वितरणको लागि बिछ्याइएका नयाँ पाइप मध्ये आधाभन्दा धेरैमा परीक्षण सकिएको छ। कुल 1010 किलोमिटर पाइप मध्ये 576 किलोमिटरमा परीक्षण सकिएको र बाँकीको परीक्षण भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जानकारी दिएको छ। आउँदो असार मसान्तसम्ममा सबै परीक्षण सकाउने लक्ष्य रहेको निर्देशनालयका सूचना अधिकारी चन्द्रकुमार पन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार गौशाला कोटेश्वर क्षेत्रमा परीक्षण भइसकेको छ भने बानेश्वर क्षेत्रमा कलंकी बल्खु क्षेत्रमा पनि परीक्षण भइरहेको छ। स्वयम्भू बालुवाटार लगायतका कतिपय ठाउँमा
पाइप बिछाउनै बाँकी रहेको छ। गएको महिनामा काठमाडौँ उपत्यकामा धेरै ठाउँमा पाइप फुट्ने समस्या देखिएपछि परीक्षण गरेर समस्यालाई बिस्तारै कम गराइएको कार्यालयको दाबी छ। आज चैते दशैं मनाइएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिन नवदुर्गा भगवतीको पूजा गरी चैते दशैं मनाउने गरिन्छ। वर्षमा 4 नवरात्र पर्छन्। असार र पुष शुक्ल पक्षमा पर्ने नवरात्र धेरै प्रचलनमा छैन। केही साधकले भने असार र पुष शुक्ल पक्षको नवरात्रमा पनि शक्ति स्वरूपा देवीको आराधना गर्छन्। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ छोराका रूपमा रामको जन्म भएकाले रामनवमीका रूपमा मनाउने गरिन्छ। यसैबीच सेतो मछिन्द्रनाथको रथ यात्रा शुरू भएको छ। आज दिउँसो मछिन्द्र बहालदेखि 3 धारा पाठशाला, जमल, रत्नपार्क, भोटाहिटी हुँदै असनसम्म रथ यात्रा भएको छ। अब भोलि असन, बालकुमारी, केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोकासम्म रथ यात्रा हुनेछ। यस्तै पर्सि हनुमान ढोका, चिङ्क मुगल, जैसी देवल, ज्याबहाल हुँदै लगनसम्म रथ यात्रा हुनेछ। यस्तै शनिबार लगन, ज्याबहाल, द्य, लङ, युतुननी, कोहिती भीमसेन थान, मरु यातखा, नरदेवी, किलागल, भेडासिंह, केलटोल हुँदै मछिन्द्र बहालसम्म रथ यात्रा हुने कार्यक्रम रहेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। 4 तोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हिजो र अस्ति दोहोरो अंकले बढेको शेयर बजार आज सामान्य उकालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.02 अंकले बढेर 1919.43 बिन्दुमा पुगेको छ। 258 वटा कम्पनीका 25,39,000 किता शेयर 81 करोड़ 62 लाख रुपैयाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा थप 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1330 जनामा गरिएको परीक्षणमा 34 जनामा संक्रमण देखिएको हो। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 103 जना पुगेको छ। दाङका रेशम सुनारको हत्या आरोपमा उहाँकी श्रीमती र छोरा पक्राउ परेका छन्। बंगलाचुली गाउँपालिका वडा नम्बर 2 मरपेसका 35 वर्षका रेशम सुनारको हत्या आरोपमा 36 वर्षकी श्रीमती कमला सुनार र 18 वर्षका छोरा शिवराज सुनार पक्राउ परेका जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सुनारले जाँड रक्सी खाएर घर आएपछि श्रीमान श्रीमती बीच झगडा भएको र आमा
आमा छोराले कुटपिट गर्ने क्रममा ज्यान गएको प्रारम्भिक विवरण प्राप्त भएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा 6 महिनाको अवधिमा 4 रेक्टर स्केल भन्दा माथिका 14वटा भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। गएको कार्तिक 22 गते डोटीको खप्तड बाबा आश्रम आसपास केन्द्रबिन्दु भएर भूकम्प गएदेखि 4 रेक्टर स्केलका देशभर 26वटा भूकम्प गएका छन्। मेरो पनि भन्नु छ। मिटर ब्याज र अहिले भइरहेको आन्दोलनका विषयमा टिकालो तामाङ लेख्नुहुन्छ, ऋण लेनदेनमा यो मिटर ब्याज नै कानून विपरीत छ। सोझालाई ठग नगरिने कारोबार र व्यवहारबारे जनचेतना तथा गलत गर्नेलाई सरकार र संयन्त्रले सजाय दिनुपर्छ। गरीबलाई लुट्नेहरूलाई कारवाही गर्न सरकारले कठोर पहल गरोस्। रेशम बहादुर शाह लेख्नुहुन्छ, पालिकामा जनप्रतिनिधि चुनिएका छन्, उनीहरूले यसरी आफ्नै नागरिकका पीर मर्कामा अनदेखा गर्न मिल्छ। देशको राजस्वबाट तलब खाने कर्मचारी र प्रशासनिक निकाय बेखबर बस्ने, नागरिक भोकै प्यासै न्याय माग्न काठमाडौँ पुगेर दुःख कष्ट झेल्नु पर्ने, यसरी संयन्त्र गैर जिम्मेवार हुन मिल्दैन। विक्रम सिंह ठकुरी लेख्नुहुन्छ, सबैभन्दा पहिले मधेसी समुदायमा भएको दाइजो प्रथा नहटेसम्म यस्ता समस्याको समाधान हुँदैन। सरकारले दाइजो प्रथाको हकमा शून्य सहनशीलताको कानून बनाउन आवश्यक छ। अनि नागरिकले समयमै न्याय पाउन नसकेको तथा सर्वोच्च अदालतले नै आवश्यक न्यायाधीश नहुँदा समयमै न्याय सम्पादन गर्न नसकेको बताएको खबरमा अशोक बराल लेख्नुहुन्छ, बेलैमा न्याय निरूपण नहुने, ढिलासुस्ती गर्ने र मरेपछि न्याय दिने पनि अन्याय नै हो। न्याय निरूपणमा जिम्मेवार निकायबाट ढिलासुस्ती नहोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। अस्ट्रेलिया सरकारले यस वर्ष 50 लाख कंगारू मार्ने कोटा निर्धारण गरेको छ। हरेक वर्ष कोटा निर्धारण गरेर कंगारू मार्दै आएको अस्ट्रेलियाले यस वर्षका लागि 50 लाख कोटा निर्धारण गरेको सीएनएनले जनाएको छ। अहिले अस्ट्रेलियामा कंगारूको संख्या 3 करोड़ 65 लाख रहेको सरकारी तथ्याङ्क छ। कंगारूको संख्या हरेक वर्ष 10% भन्दा धेरैले बढ्दै आएको छ। कंगारू संसारमै अस्ट्रेलिया र पपुवा न्यूगिनीमा मात्र पाइन्छ। पपुवा न्यूगिनीमा भने 300 देखि 500 को संख्यामा मात्रै रहेकाले कंगारू मार्न पाइँदैन। अस्ट्रेलियाले जग्गाधनीहरूलाई कंगारू मार्ने अनुमति दिँदै आएको छ। अस्ट्रेलियाले कंगारूको छाला र मासु बेचेर वर्षमा 13 करोड़ अमेरिकी डलर भन्दा धेरै आमदानी गर्दै आएको छ। अधिकारवादी संस्थाले कंगारू मार्ने कामको विरोध गर्दै आएको भए पनि अस्ट्रेलियाले भने कंगारूको संख्या नियन्त्रणका लागि मार्नु बाहेक अरू उपाय नभएको बताउँदै आएको छ। बालीनाली नष्ट गर्नुको साथै अरू जनावरलाई पनि मार्ने हुनाले कंगारू मार्नु परेको सरकारको दावी छ। अस्ट्रेलियाका धेरै ग्रामीण बस्तीमा मानिस र कंगारू बीच चर्को द्वन्द्व रहँदै आएको छ। अब केही खेल खबर। मनाङ मर्स्याङदी क्लब मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। धनगढ़ी रंगशालामा आज भएको खेलमा मनाङले क्यामरूनको क्लब एभिनरलाई 6-0 गोलले हरायो। खेलाड़ीको कागजी प्रक्रिया नपुगेपछि क्यामरूनी क्लबका 9 जना खेलाड़ी मात्रै खेलेका थिए। मनाङ तेस्रो पटक खप्तड गोल्ड कपको फाइनलमा पुगेको हो। मनाङले अब फाइनलमा सुदूरपश्चिम 11 र 3 स्टार क्लब बीचको विजेतासँग खेल्नेछ। फाइनल खेल आउँदो शनिबार हुनेछ। मफसलको सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको विजेताले 21 लाख रुपियाँ र उपविजेताले 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। एसीसी प्रिमियर कप खेल्ने नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। नेपाल क्रिकेट संज्ञानले आज प्रिमियर कपका लागि रोहित पौडेलको कप्तानीमा 21 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। नेपाली 19 वर्ष मुनिको क्रिकेट टोलीका कप्तान देव खनालले 7 महिनापछि सिनियर टोलीमा पुनरागमन गरेका छन्। एशियन क्रिकेट काउन्सिल एसीसी को आयोजनामा प्रतियोगिता वैशाख 5 गतेदेखि 18 गतेसम्म हुनेछ। प्रतियोगिताका खेलहरू कीर्तिपुर मैदान र मूलपानीमा हुनेछन्। नेपालले पहिलो खेल वैशाख 5 मा मलेसियासँग कीर्तिपुर मैदानमा खेल्दै शुरूआत गर्नेछ।
प्रतियोगितामा 10 देश सहभागी हुँदैछन्। शीर्ष टोली पाकिस्तानमा हुने एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आउँदो सेप्टेम्बरमा हुनेछ। र आयरल्याण्डसँगको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखला बंगलादेशले जितेको छ। चटगाउँमा आज भएको खेलमा बंगलादेशले आयरल्याण्डलाई 77 रनले हराउँदै 3 खेलको श्रृंखला 1 खेल अघि नै जितेको हो। 17 ओभरमा 203 रन बनाउनु पर्ने लक्ष्य पाएको आयरल्याण्डले 9 विकेट गुमाएर 125 रन मात्रै बनायो। बलिङतर्फ बंगलादेशका सकिब अल हसनले 5 र तस्किन अहमदले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बंगलादेशले 17 ओभरमा 3 विकेट गुमाएर 202 रन बनायो। उसका लागि लिटन दासले 41 बलमा 83 रन बनाए। यसअघि भएको एक दिवसीय श्रृंखला पनि बंगलादेशले नै जितेको थियो। यी दुई देशबीच एउटा टेस्ट खेल पनि हुँदैछ। आजको खेलमा 5 विकेट लिएका सकिब अल हसन T20 क्रिकेटमा सबैभन्दा धेरै विकेट लिने खेलाडी बनेका छन्। उनले न्यूजील्याण्डका टिम साउथीलाई पछि पारेका हुन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडको सहमति जुट्यो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिरै रहने। विषयगत मन्त्री नहुँदा आउँदो वर्षको बजेट निर्माणमा समस्या। यस वर्षको बजेट कार्यान्वयनमा पनि ढिलाइ। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। संघीय सरकार फेरबदल भइरहँदा पालिकालाई काम गर्न समस्या भएको गुनासो। यो सरकार 5 वर्ष नै टिक्ने प्रधानमन्त्री प्रचण्डको जवाफ। सरकारले कुपोषण रोकथामका लागि प्रयास गरिरहे पनि पर्याप्त भएन। विद्यालय स्तरको शिक्षामै पोषणबारे पर्याप्त ज्ञान दिन विज्ञको सुझाव। अस्ट्रेलियामा यस वर्ष 50 लाख कंगारू मार्ने कोटा निर्धारण। बढ्दो संख्या नियन्त्रणको लागि कंगारू मार्नुको विकल्प नभएको सरकारको भनाई। र मनाङ मर्स्याङ्दी क्लब खप्तड गोल्ड कपको फाइनलमा एसीसी प्रिमियर कप क्रिकेट खेल्ने नेपालको प्रारम्भिक टोली घोषणा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।